काठमाडौँ उपत्यकामा बाह्रदेखि सत्र वर्ष उमेर समूहकालाई आजदेखि फाइजर र मोडना खोप लगाउन सुरु तीन लाख सत्तरी हजार किशोर किशोरीलाई समेट्ने लक्ष्य <पड़ी> काठमाडौँबाट चोरिएका दुई महत्वपूर्ण सम्पदा अमेरिकाको रुबिन संग्रहालयबाट फिर्ता ल्याउने तयारी सम्पदा घर फिर्तीको समझदारी पत्रमा हस्ताक्षर पश्चिमा शक्तिसँग मिलेर आफू विरुद्ध लाग्ने जोखिम नमोल्न अमेरिकालाई रोसको चेतावनी युक्रेनमा आक्रमण गर्ने चाहना नभएको भनाई र प्रधानमन्त्री कप टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा विभागीय त्रिभुवन आर्मी र पुलिस तथा प्रदेश एक र कर्णाली बीच प्रतिस्पर्धा जारी र म अनिल विस्तारमा सरकारले काठमाडौँ उपत्यकामा बाह्रदेखि सत्र वर्ष उमेर समूहका लागि आजदेखि फाइजर र मोडना खोप लगाउन शुरू गरेको छ सिरिन्ज अभावका कारण रोकिएको अभियान आजबाट काठमाडौँ भक्तपुर र ललितपुर जिल्लामा सञ्चालन भइरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्रले बताउनुभयो यसअघि सरकारले सन्ताउन्न जिल्लामा अभियान खोप अभियान चलाएको थियो सिरिन्ज अभाव भएपछि सरकारले अभियान स्थगित गरेको थियो खोपका लागि आवश्यक सिरिन्ज आउने क्रममा रहेकाले केही दिनमा अन्य जिल्लामा पनि अभियान शुरू हुने प्रवक्ता मिश्रले जानकारी दिनुभयो मन्त्रालयले किशोर किशोरीलाई उमेर खुल्ने कागजात लिई तोकिएका खोप केन्द्रमा भिडभाड नगरी खोप लगाउन आग्रह गरेको छ काठमाडौँमा दुई लाख पचास हजार ललितपुरमा एकात्तर हजार र भक्तपुरमा पचास जनालाई कोविड विरुद्धको मोडना र फाइजर खोप लगाउने तयारी भएको सरकारी भनाइ छ कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै जाँदा काठमाडौँ उपत्यका प्रमुख जिल्लाधिकारी र विज्ञहरूबीच अहिले छलफल भइरहेको छ काठमाडौँ भक्तपुर र ललितपुरका प्रमुख जिल्लाअधिकारी र विज्ञहरूबीच छलफल भइरहेको ललितपुर प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो विज्ञहरूको सुझावका आधारमा स्मार्ट लकडाउन गर्ने वा अन्य विकल्प रोज्ने भन्ने विषयमा छलफल केन्द्रित भएको सिडिओ उपाध्यायको भनाइ छ विज्ञहरूको छलफलपछि दिउँसो पुनः सिडिओको बैठक बस्ने तयारी छ कोविड नाइन्टिन संक्रमणको तेस्रो लहर शुरू भएपछि पुँजीगत खर्च पुनः प्रभावित हुने देखिएको छ विकास निर्माणका लागि छुटाइएको पुँजीगत खर्च चालु आर्थिक वर्षको छ महिना सकिनै लाग्दा जम्मा नौ प्रतिशतमा सीमित भएको छ अर्थ मन्त्रालयले पुँजीगत खर्चको मध्यावधि समीक्षा गर्ने तयारी गरेको छ तर कोविड नाइन्टिन संक्रमण जोखिमले थप समस्या निम्ति आउने देखिएको छ आर्थिक क्रियाकलाप पछिल्लो समय बढ़न थाले पनि कोविडको तेस्रो लहर आएसँगै सरकारले कड़ाई गरेपछि विकास निर्माणका काम पनि प्रभावित हुन सक्ने देखिएको हो चालु आर्थिक वर्षको छैटौं महिना सकिन चार दिन बाँकी रहँदा साढे नौ प्रतिशत अर्थात् एकचालिस अर्ब छनब्बे करोड सडसठी सर, लाख रुपियाँ मात्र पुँजीगत खर्च हुन सकेको छ सरकारले यो वर्ष विकास निर्माणका लागि चार खर्ब उनाचालिस अर्ब रुपियाँ विनियोजन गरेको थियो प्रतिनिधि सभाको अर्थसमितिमा अर्थमन्त्री जनार्दन शर्माले बजेट कार्यान्वयनका प्रक्रियाहरू करिब पूरा भइसकेकाले पुसबाट पुँजीगत खर्च भन्ने दावी गर्नुभएको थियो पुस महिनाभित्र तीस प्रतिशत पुँजीगत खर्च नपुर्याउने निकायको बजेटलाई खर्च हुने ठाउँमा रकमान्तर गर्ने मन्त्री शर्माले चेतावनी समेत दिनुभएको को सरकारले कोरोनाको जोखिमलाई मध्यनजर गर्दै जना भन्दा बढी भेला नहुन निर्देशन दिइसकेको छ यसले पनि विकास निर्माणका ठूला आयोजनाहरूको काम प्रभावित हुन सक्ने अर्थविदहरूले बताएका छन् काठमाडु उपत्यकाका का दुई विहारबाट चोरिएर अमेरिकाको प्रतिष्ठित म्युजियम रुबिनमा फेला परेका दुई पुरातात्विक सम्पदा तत्काल घर फर्काउने बारेमा न्यूयोर्कमा समझदारी भएको छ सा। सन् नब्बेको दशकमा इटुम्बहालको केसचन्द्र महाविहारबाट हराएको मालासहित उडिरहेकी अप्सरा पाटनको एमपी महाविहारबाट हराएको मूल ढोकाको माथि राखिने तोरण आकृतिको आकृति रुबिन म्युजियम अफ आर्टबाट घर फिर्ता आउन लागेको हो म्युजियममा आयोजित एक समारोहमा कार्यवाहक महावाणिज्य दूत विष्णु प्रसाद गौतम र म्युजियमका कार्यकारी प्रमुख डाक्टर जोरिट बितले सम्पदा घर फिर्तीको समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ न्यूर्क स्थित कूटनीतिक नियोगका कार्यवाहक महावाणिज्य दूत गौतमले कान्तिपुरसँग भन्नुभयो नेपाली सम्पदाको पहिचान र यसबारेको प्रमाण जुटाएपछि रूबिन म्युजियमले सहयोगीका रूपमा हाम्रो सम्पदा घर फर्काउने सहमति जनाएको छ यी दुई पुरातात्विक सम्पदा न्युयोर्कको रुबिन म्युजियममा फेला परेको बारे गसोजमा नेपाली सम्पदाको पहिचान तथा प्रमाणीकरणको अभियान लस्ट आर्ट्स अफ नेपालले सूचना बाहिर ल्याएको थियो त्यस लगत्तै सम्पदा पुनर्स्थापना अभियानले यी सम्पदा घर फर्तीका लागि रुबिन म्युजियमलाई पत्रचार गरेर प्रक्रिया अघि बढ़ाएको दुई मध्ये माला पहिरिएकी अप्सरालाई सात सय वर्ष पुरानो सम्पदा मानिएको छ यसैगरी चार सय वर्ष पुरानो मानिने काष्ठकलाको तोरण भने सन् दुई हजार दशमा म्युजियमको संग्रहालयमा पुगेको थियो राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सिंहदरबार स्थित नारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ राष्ट्रपति भण्डारीले शाहको शालिगमा बिहान माल्यार्पण गर्नुभएको थियो दिवसका अवसरमा सरकारले भने कुनै औपचारिक कार्यक्रमको आयोजना गरेको छैन दिवसका अवसरमा सार्वजनिक विधाको माग राख्दै आइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राजावादी विभिन्न संघ संस्थाले भने विभिन्न कार्यक्रमको आयोजना गरेका छन् दिवसका अवसरमा राप्रपाले सतहत्तरवटै जिल्लामा कार्यक्रमको आयोजना गरेको छ जयन्तीका अवसरमा काठमाडौँमा आयोजना हुने कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह पनि सहभागी हुने राप्रपा नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो अहिले केही बेरमा भ्रिकुटी मण्डपबाट रियाली सहित सिंहदरबार अघि रहेको शालिगमा माल्यार्पण गर्ने कार्यक्रममा पूर्व राजा सहभागी हुने नेता श्रेष्ठको भनाइ छ यता सरकारले भने कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएकाले पच्चीसजना भन्दा बढ़ी भेला नहुन आग्रह गरेको छ प्रत्येक वर्ष पुस सत्ताइस गते पृथ्वीनारायण शाहको जन्म जयन्तीका अवसरमा राष्ट्रिय एकता दिवस मनाउने गरिएको छ पछिल्लो समय कोरोना संक्रमण दर उच्च हुँदै गर्दा लुम्बिनी प्रदेशका अस्पतालहरू पदाधिकारी विहीन हुन थालेका छन् प्रदेश सरकारले मन्त्री स्तरीय निर्णयबाट आफू माथतका अस्पताल विकास समितिका अध्यक्ष र पदाधिकारी हटाउने निर्णय गरेको छ अघिल्लो सरकारले नियुक्त गरेका अस्पताल विकास समितिका अध्यक्ष र सदस्यहरू हटाउने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा सूचना मन्त्री तिलक राम शर्माले जानकारी दिनुभयो लुम्बिनी प्रदेश सरकार मातहतमा अहिले पच्चीस अस्पताल छन् अघिल्लो सरकारका पालामा नियुक्ति पालामा भएका नियुक्ति खारेजी संघीय अस्पतालहरूमा कोरोना रोकथाम नियन्त्रण उपचार र व्यवस्थापनका सम्बन्धमा प्रदेश सरकारले जिल्लागत अनुगमन गर्न मंत्री संयोजक रहेको अनुगमन समिति गठन गर्ने भएको छ कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग रूसले युक्रेनमा आक्रमण गर्ने कुनै चाहना नभएको बताएको छ युक्रेनसँगको सम्बन्धबारे सा। अमेरिकासँग भएको वार्ताका क्रममा रूसले युक्रेनमा आक्रमणको चाहना नभएको बताएको हो युक्रेन सम्बन्धबारे रूस र अमेरिकाले स्विजरल्याण्डको जेनेवामा सात घण्टा वार्ता गरेका थिए युक्रेन रूस विवाद कम गर्ने विषयमा मस्को र वासिङटन बीच सहमति भएको बताइएको छ यद्यपि सहमतिको ठोस विषयमा हस्ताक्षर हुन नसकेको बीबीसीले उल्लेख गरेको छ युक्रेनसँगको विवाद उत्कर्षमा पुगेका बेला रूसले अमेरिकासँग वार्ता गरेको हो रुसले युक्रेनसँगको सीमामा करिब एक लाख सैनिकलाई तयारी अवस्थामा राखेको छ पश्चिमा राष्ट्रको घुसपैठ हुन सक्ने भन्दै रुसले युक्रेन सीमामा सैन्य तैनाथी बढ़ाएको बताएको छ युक्रेनमा आक्रमण गरी रुसमाथि प्रतिबन्ध लगाउने अमेरिकाले चेतावनी दिएको छ रुसले भने पश्चिमा शक्तिसँग मिलेर आफ्नो देश विरुद्ध लाग्ने जोखिम नमुल्न अमेरिकालाई चेतावनी दिएको छ चिसो बढ़ने क्रम उच्च भएसँगै अफगानिस्तानमा मानवीय संकट चुलिने संकेत देखिएको छ अफगानिस्तानमा सहायताका लागि राष्ट्रसंघले आपतकालीन बैठक बोलाएको छ सत्तामा तालिबानी संगठन आएसँगै अन्तर्राष्ट्रिय समुदायले अफगानिस्तानमा प्रतिबन्ध लगाएपछि अर्थतन्त्र निरन्तर खस्काउदो क्रममा छ अघिल्लो सरकार पतन भएपछि पश्चिम राष्ट्रले आफ्नो सहयोग रोकेका छन् अफगानिस्तानमा पछिल्लो समय बेरोजगारी दर समेत उच्च भएको छ सर्वसाधारण नागरिकलाई आफ्नो परिवार पाल्न र घर चलाउन समेत समस्या देखिन थालेको पीबीसीले जनाएको छ पछिल्लो संकटसँगै लाखौं बालिका बाल कुपोषणको शिकार बनेका छन् उत्तर कोरियाले पुनः ब्यालेस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ हाइपर सोनिक क्षेप्यास्त्र परीक्षण गरेको एकसा त नपुग्दै उत्तर कोरियाले अर्को शक्तिशाली क्षेप्यास्त्र परीक्षण गरेको हो उत्तरले स्थानीय समयअनुसार मंगलबार बिहान साढे सात बजेतिर ब्यालेस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाका जोइन्ट चिफ अफ स्टाफले दावी गरेका छन् तटीय क्षेत्रमा उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको जापानी तटीय सुरक्षा गार्डले समेत बताएका छन् यसअघि अमेरिका फ्रान्स बेलायत जापान अल्बानिया र आयरल्याण्डले संयुक्त विज्ञप्ति निकाले ब्यालेस्टिक क्षेप्यास्त्र जस्तो अस्थिर कार्य बन्द गर्न उत्तर कोरियालाई आग्रह गरेका थिए उत्तर कोरियाले जमिनबाट पूर्वी सागरमा ब्यालेस्टिक छेप्यास्त्र परीक्षण गरेको अमेरिकी गठबन्धन सेनाले पत्ता लगाएको अधिकारीहरूलाई उद्धित गर्दै बीबीसीले उल्लेख गरेको छ अब खेल प्रसंग टाइगर कप आमन्त्रित खुला भलिबल प्रतियोगिताको दोस्रो संस्करण अन्तर्गत आज पुरूष र तर्फ समान दुई खेल हुँदैछ पोखरा रंगशालामा हुन हुने स्पामा पुरूषतर्फ आर्मी र एपिएफ तथा गण्डकी र पुरुष बीच प्रतिस्पर्धा हुनेछ महिलातर्फ एपीएफ र आर्मी तथा होँगानजी न्यू डायमन्ड स्पोर्ट्स क्लब र आयोजक टाइगर ग्रुप बीच प्रतिस्पर्धा हुन लागेको हो हिजो सुरु प्रतियोगितामा साबिक विजेता गण्डकी प्रदेशले पुरुषतर्फ विजयी शुरूआत गरेको छ गण्डकीले विभागीय नेपाल एपीएफ क्लबमाथि तीन सुनाको सोझो सेटमा जित निकालेको हो पुरुषतर्फ नै उपाधिर टिम टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब विभागीय नेपाल पुलिस क्लबसँग तीन को स्तब्ध बने महिलातर्फ न्यू डायमण्ड र नेपाल एपिएफ क्लबले विजयी शुरूआत गरेका छन् डायमण्डे विभागीय त्रिभुवन आर्मी क्लबलाई तथा एपिएफले साबिक विजेता नेपाल पुलिस क्लबलाई समान तीन एक को सेटमा पराजित गरेका थिए आगामी माघ एक गति गतिसम्म चल्ने प्रतियोगितामा महिला र पुरूषतर्फ समान पाँच टोलीको सहभागिता छ विजेताले तीन लाख उपजेता टोलीले एक लाख पचास हजार तेस्रो हुनेले पचहत्तर हजार र सान्तवना टोलीले पैंतिस हजार रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् महिला तथा पुरूषतर्फको सर्वोत्कृष्ट खेलाडीले समान पच्चिस हजार पुरस्कार उत्कृष्ट पाइकर सेटर ब्लकर सर्भर लिबेरो र प्रशिक्षकले समान दस दश हजार रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् प्रधानमन्त्री कप टी ट्वेन्टी क्रिकेट प्रतियोगिता अन्तर्गत त्रिभुवन आर्मी क्लब विरूद्ध नेपाल पुलिस क्लब चार विकेटले विजयी भएको छ त्रिवी क्रिकेट मैदानमा आर्मीले दिएको एक सय अडतिस रनको लक्ष्य पुलिसले अठार ओभरमा छ विकेटको क्षतिमा भेटाएको हो यसअघि आर्मीले उन्नाइस ओभरमा पूरै विकेटको क्षतिमा एक, विकेट एक रन बनाएको थियो उसका लागि कप्तान विनोद भण्डारीले चौवालिस सोमपाल कामीले बयालिस रन बनाए पुलिसका लागि करण केसीले चार गुलसन झा र योगेन्द्र सिंह कार्कीले दुई र आरिफ शेख र दिपेन्द्र सिंह ऐलीले एक एक विकेट लिए यस्तै प्रतियोगिता अन्तर्गत नै प्रदेश एक र कर्णाली प्रदेशबीच अहिले प्रतिस्पर्धा भइरहेको छ कर्णाली प्रदेशले दिएको एक सय एक्काइस रनको मध्यम चुनौती पछ्याइरहेको प्रदेश एकले ताजा अवस्थामा नौ विकेटको क्षतिमा सत्र दशमलव चार ओभरमा उनानब्बे रन बनाएर खेलिरहेको छ यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको प्रदेश एकले निर्धारित ओभरमा सात विकेटको क्षतिमा एक सय रन एक सय बीस रन बनाएको थियो उसका लागि रविन्द्र शाहीले छत्तिस प्रकाश जयसीले पच्चिस राज शाहले पन्ध्र र विपिन रावले रावलले एघार रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क जोड्न सकेनन् बलिङतर्फ कर्णालीका मुकुन्द यादवले तीन फिर्दोष अन्सारीले दुई तथा कमल खत्री र सिद्धान्त लोहनीले एक एक विकेट लिए त्रिवी क्रिकेट मैदानमा हुने दोस्रो खेलमा दिउँसो एक बजे एपीएफ क्लब र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ यस्तै मूलपानी क्रिकेट मैदानमा दिउँसो एक बजे नै गण्डकी प्रदेश र प्रदेश नम्बर दुई बीच पनि प्रतिस्पर्धा हुनेछ हवस् नेपाल प्रसङ्गसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ हाम्रो अर्को बुलेटिन दिउँसो एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल विध्या नमस्कार